ल आज हामी भेक्टर सुरु गर्दैछौँ है त। सो भेक्टरमा हामीले के लगभग एउटा दुईटा क्वेसन एन्ट्रान्समा फिक्स हुन्छ यो टपिकबाट। ओके, र यो एकदम इम्पोर्टेन्ट टपिक पनि हो, जीवनमा पनि इम्पोर्टेन्ट, फिजिक्समा पनि इम्पोर्टेन्ट, संसारभरि इम्पोर्टेन्ट। ल अब स्टार्ट गरौँ है त यसको डिस्कसन। र मैले भनिसकेको छु कि मैले चाहिने कुरा मात्रै लेखाउँछु है त, नचाहिने इन्ट्रान्समा आउने क्वेसनहरू कुराहरू गराउँदिनँ। ती कुराहरू जुन मेन कुराहरू अरू कुरा हुन्छन् बाँकी रहेका त्यो क्लास 11 मा पढिहालिन्छ। ओके, सो मेन चीज के हाम्रो फोकस अहिले इन्ट्रान्स। सो अब त्यसका क्वेसनहरू डिस्कस गरौँ, ठीक छ। सो साइन्टिस्टहरूले अब फिजिकल क्वान्टिटी भनेर त बनाए सुरुमा। फिजिकल क्वान्टिटी भनेको कस्तो क्वान्टिटी? द क्वान्टिटी द्याट क्यान बी मेजर्ड, ठीक छ। त जस्तै हाम्रो मास भयो, मिटर भयो, मास भयो, लेन्थ भयो, टाइम भयो हैन। त अनि नन फिजिकल क्वान्टिटी भनेर राखिए, ठीक छ। त्यस्तै जुन नन फिजिकल क्वान्टिटी भयो लभ हैन, अनि केयर, के मैले के भन्न सकिन्छ र मैले 2 केजी लभ गर्छु अथवा 2 लिटर लभ गर्छु त्यस्तो त भनिदैन नि, ठीक छ। त्यही भएर जुन मेजर गर्न सकिने क्वान्टिटी छ त्यो सबैलाई साइडमा राखियो र फिजिक्समा मेजर गर्ने क्वान्टिटी फिजिकल क्वान्टिटिजहरुलाई डिस्कस गर्न लाग्यो। अब फिजिकल क्वान्टिटिजमा पनि दुईटा भेराइटी भयो के। अब दुईटा भेराइटी कसरी भयो भन्दाखेरि एउटा यस्ता क्वान्टिटी थिए जसको डाइरेक्सनको कुनै मतलब थियो र एउटा खालका यस्ता क्वान्टिटी थिए जसको डाइरेक्सनको मतलब थिएन। दैट मीन्स देयर वर वन क्वान्टिटी फर विच बोथ द मैग्निट्यूड एंड डायरेक्शन वर इम्पोर्टेंट एंड देयर वाज अनदर क्वान्टिटी फर विच मैग्निट्यूड एंड डायरेक्शन ओन्ली मैग्निट्यूड वाज इम्पोर्टेंट, ठीक छ। यो सबैले पढेको कुरा हो। तो यताका क्वान्टिटीहरुलाई वेक्टर क्वान्टिटी भनियो र यताका क्वान्टिटीलाई स्केलर क्वान्टिटी भनियो। सो वेक्टर क्वान्टिटी भनेको कस्तो क्वान्टिटी हो जसको डाइरेक्सनको मतलब छ। जस्तै अब हामीले मानौँ स्केलर क्वान्टिटीको एक्जाम्पल लियौँ। जस्तै टाइम, अब 2 बजिरहा पूर्वतिर, 2 बजिरहा पश्चिमतिर भनिदैन, ठीक छ। त्यस्तै टेम्परेचर 2 डिग्री सेल्सियस उत्तरतिर, 2 डिग्री सेल्सियस पश्चिमतिर त्यस्तो त भनिदैन नि। सो जुन क्वान्टिटीको लागि मतलब छ, जस्तै भेलोसिटीको त मतलब छ नि 2 मिटर पर सेकेन्ड। अब 2 मिटर पर सेकेन्डले त भनियो, तर कता गइरहा थाहा पाउनको लागि मलाई थाहा हुनु पर्यो डाइरेक्सन, कि काठमाडौँतिर गइरहा कि चितवनतिर गइरहा कि कता गइरहा, ठीक छ। सो द क्वान्टिटी फर विच डाइरेक्सन आर इम्पोर्टेन्ट आर कल्ड वेक्टर क्वान्टिटी। ल अब वेक्टर क्वान्टिटीमा वेक्टरको बारेमा डिस्कसन गर्ने हो भने वेक्टरमा सबसे पहिलो कुरा आउँछ कि वेक्टर क्वान्टिटिजहरु के हुन्। सो वेक्टर क्वान्टिटिजहरु सबैले पढेको सबसे इम्पोर्टेन्ट, सबसे सुरु जहाँबाट सुरुवात हुन्छ त्यसलाई भनिन्छ डिस्प्लेसमेन्ट। के हुन्छ? डिस्प्लेसमेन्ट। सो डिस्प्लेसमेन्ट एउटा वेक्टर क्वान्टिटी, त्यसपछि फोर्स वेक्टर क्वान्टिटी, भेलोसिटी वेक्टर क्वान्टिटी, एक्सेलरेसन वेक्टर क्वान्टिटी, त्यस्तै मोमेन्टम हैन। यस्ता धेरै छन्, ठीक छ। सबै पढेर सुख पनि हुँदैन, तर हामीलाई क्वेशन केमा आउँछ भन्दाखेरि वेक्टर क्वान्टिटी धेरै यस्ता क्वान्टिटीहरु छन् जुन देख्न वेक्टर देखिन्छन् तर हुन स्केलर हुन्। अब त्यसको बारेमा चाहिँ क्वेशन सोधिन्छन्, ठीक छ, जुन हामीले पछि डिस्कस गरिन्छ अहिले। ल अब वेक्टर क्वान्टिटी यस्तो भयो, डाइरेक्सन हुन्छ, मतलब डाइरेक्सन बोथ मैग्निट्यूड एन्ड डाइरेक्सन वेक्टर क्वान्टिटी हो। अब वेक्टरमा सबसे पहिलो मेन चीज सबसे इम्पोर्टेन्ट कुरा हो कम्पोनेन्ट लिनु। के हो? कम्पोनेन्ट लिनु। त्यो भन्दा पहिला एउटा खोपडी क्वेशन गरौँ है त। ल के हो खोपडी क्वेशन भनेको? खोपडी क्वेशन भनेको यस्तो क्वेशन हो जुनमा तपाईले क्वेशन दिन्छु, खोपडी तल आफैले गर्न खोज्ने, ओके, टाइम लिने एकदम, अनि माथि हेर्ने, त्यसपछि आफ्नो एन्सर चेक गर्ने, ठीक छ। र क्वेशन के हो भन्दाखेरि which of these is not a vector quantity। र अप्सन ए छ मोमेन्टम, बी छ फोर्स, सी छ प्रेशर, डी छ नन। कुनै पनि भेक्टर क्वान्टिटी हैनन्, ए सबै भेक्टर हुन् भनेर भन्छ यो ननले। ल खोपडी तल कपी अगाडि एकछिन गर्ने कोसिस गरौँ, त्यसपछि आन्सर रिपोर्ट गरौँ है त। ल ओके, ठीक छ। सो चेक गरौँ अब एकछिन। प्रेशर, मोमेन्टम, फोर्स, नन। सबसे पहिला यो मोमेन्टमलाई हेरौँ। सबसे धेरै मान्छेहरूले भन्यो भने प्रेशर, धेरै मान्छेहरूले भन्यो भने नन। दैट इज रङ, खतम भाइ साहब। एन्सर के भन्दाखेरि प्रेशर। तर मान्छेहरूले आर्ग्यु गर्लान् प्रेशर भनेको त फोर्स अपन एरिया हो त, फोर्स वेक्टर छ भने यो प्रेशर वेक्टर कसरी नहोला? प्रश्न उठ्छ कि उठ्दैन मनमा? यिनीहरू दुईटा त वेक्टर हुन्, मैले लेखाइदिसकेको, तर यो प्रेशर वेक्टर होइन। तर कन्फ्युजन के छ भन्दाखेरि फोर्स वेक्टर क्वान्टिटी छ त वेक्टर कसरी नहुने होला यो? किनभने हामीले यो प्रेशर लेख्ने बेलामा नि कुनै राम्रो बुक धेरै वर्ष राम्रो बुकमा लेखेको हुन्छ प्रेशर इज फोर्स एक्टिङ परपेन्डिकुलरली अन द युनिट सर्फेस एरिया भनेको हो। जस्तै फोर्स यसरी एफ फोर्स लागिरहा भने यो फोर्स को परपेन्डिकुलर जुन फोर्स लागिरहा नि,
भनेको यसको केही भाग परपेन्डिकुलर आउँछ किन यो सर्फेसमा, ठीक छ। भनेको हामीले लेख्ने बेलामा एफ परपेन्डिकुलर लेख्ने हो के। सो प्रेसर भनेको एफ परपेन्डिकुलर बाई एरिया हो, ठीक छ। र यो एफ परपेन्डिकुलरको डाइरेक्सन हुँदैन। मानव यहाँ 10 न्युटन लगाए र 10 न्युटनको 2 न्युटन भाग यता पर्यो, ठीक छ। कसरी भाग पर्छ कम्पोनेन्ट लेख्न सिकाउँछु मैले पछि। 2 न्युटन यता भाग पर्यो भने हामीले 2/a लेख्न पर्यो के, 2/a लेख्न पर्यो। र यो एफ परपेन्डिकुलरको डाइरेक्सन हुँदैन। जस्तै एउटा रामलालले काम गर्छ, एउटा चोरले चोर काम गर्छ, त्यसको कामको बारेमा स्पेसिफाई गर्न भएन, त्यसको नाम मात्रै भनिदियो भयो। त्यस्तै एफ परपेन्डिकुलर भनेको जहिले नि परपेन्डिकुलर, त्यसको डाइरेक्सनको मतलब छैन। जुनको डाइरेक्सन एउटै हुन्छ जहिले नि, त्यसको डाइरेक्सनको मतलब हुँदैन। सो इट इज अ स्केलर क्वान्टिटी, किन यो नि स्केलर छ यो नि स्केलर छ, त्यही भएर प्रेसर पनि एउटा स्केलर क्वान्टिटी। सो एन्सर के हो, सी। एम आई क्लियर? यस, ओके। त्यस्तै भेक्टर क्वान्टिटीहरू जुन धेरै यस्ता क्वान्टिटीहरू छन् जुन भेक्टर देखिन्छन् तर भेक्टर होइनन्, ती मैले लेखाइदिन्छु है त। नट अ भेक्टर क्वान्टिटी, स्केलर भन्दै पर्यो अब ल। स्केलर क्वान्टिटी सबसे पहिलो के भयो, प्रेसर, ठीक छ, प्रेसर रहेछ। त्यसपछि वर्क डन। वर्क भनेको के हो, फोर्स इन्टु डिस्प्लेसमेन्ट हो कि हैन, फोर्स इन्टु डिस्प्लेसमेन्ट हो वर्क डन भनेको हो। सो तर यो फोर्स इन्टु डिस्प्लेसमेन्ट हैन कि फोर्स डट डिस्प्लेसमेन्ट हो। अब के फरक छ, मैले त डट र क्रस त एउटै पढेको होइन। हामीले भेक्टरमा एउटा क्रस प्रोडक्ट भन्न पर्छ, एउटा डट प्रोडक्ट भनिन्छ है त। अब डट प्रोडक्ट लिइराखौँ भने यसको रिजल्ट स्केलरै आउँछ के। मैले डिस्कस गर्छु एकछिनमा डट प्रोडक्ट के क्रस प्रोडक्ट के हो। तर यदि क्रस लेखौ भने यहाँ भेक्टर आउँछ, ठीक छ। सो यो यहाँ के युज गरिन्छ भन्दाखेरि डट के युज गरिन्छ भाइ साहब, डट, त्यही भएर यो के आउँछ स्केलर। वर्क भनेको के हो, स्केलर क्वान्टिटी हो। एम आई क्लियर टु यु? ल ठिक छ, वर्क भनेको स्केलर क्वान्टिटी। अब तर टर्क भन्ने छ एउटा। टर्क भनेको फोर्स इन्टु डिस्टेन्स, टर्क भनेको डिस्टेन्स इन्टु फोर्स हो, क्रस फोर्स हो। अब यो स्केलर हो कि भेक्टर हो, भेक्टर हो, ठिक छ, भेक्टर हो। फर्मुला उस्तै देखिन्छ तर यो दुईटा फरक हुन् किन, यो स्केलर हो, वर्क डन स्केलर हो, टर्क हो भेक्टर, ठीक छ, टर्क हो भेक्टर, ठीक छ। टर्क भनेको हामीले रोटेशनल डाइनामिक्स क्लास 11 मा पढिन्छ, टाओ भन्नेले डिनोट गरिन्छ, टाओ टर्क यसरी। तर्सिके होला कतिजना, जापानिज भाषाको क्लासमा त आएन भनेर म, इट इज अ ल्याङ्ग्वेज, इट इज एन इङ्ग्लिस टर्म, ओके। यो चाहिँ रोटेसनको भागमा आउँछ, फोर्सको रूपमा काम गर्छ बेसिकली यसले। ल अब वर्क डन पनि के रहेछ, एउटा स्केलर क्वान्टिटी। त्यस्तै करेन्ट पनि स्केलर क्वान्टिटी हो, करेन्ट पनि के हो, एउटा स्केलर क्वान्टिटी। ल अब यति गरेपछि हामी कुरा गरौँ कम्पोनेन्टहरूको। के को कुरा गर्ने, कम्पोनेन्ट। एकदम सार्दै जामै मजाले, कम्पोनेन्ट। अब कम्पोनेन्टको मतलब के हो भन्दाखेरि कुनै एउटा भेक्टर, मानव यो एउटा ओरिजिन छ है त, एक्सिस लेखौँ, यो एक्स एक्सिस, यस्तो यो वाइ एक्सिस। अब मैले यो भेक्टर यसरी एउटा ए भेक्टर भन्ने छ, के भन्ने भेक्टर छ, ए। अब ए भनेको भेक्टर फोर्स पनि हुनसक्छ। जस्तै यहाँ एउटा जन्तु राखेँ, त्यसलाई यसरी तानिराखौँ भने त्यो पनि एउटा भेक्टर हो, ठिक छ। अब मानौँ कि यसले थीटा एंगल बनाहा एउटा लाइनतिर, यसरी एउटा लाइनसँग यसरी थीटा एंगल बनाहा। अब यो फोर्सको केही भाग एक्स एक्सिसतिर पर्छ कि पर्दैन, पर्छ हो, त्यही भागलाई एक्स कम्पोनेन्ट भनिन्छ। अब कति पर्छ हेरौँ त, यस्तो एउटा राइट एंगल ट्रायंगल बनाउन पाएँ कि पाएन, मैले पाएँ हो। अब हेरौँ त, यो ए हो भने cos थीटा को भ्यालु के हुन्छ, b by h, र यहाँ यसको भागलाई x कम्पोनेन्ट लेख्ने हो भने x कम्पोनेन्ट को बाई ए आउने भयो कि भएन, cos थीटा भनेको b by h हो। सो अब x कम्पोनेन्ट भनेको के आउने भयो भाइ साहब, a cos थीटा, a cos थीटा। र मैले अहिलेसम्म क्लास 11 को सबैभन्दा इम्पोर्टेन्ट कुरा यो भने, ठीक छ, यो आएन भने न क्लास 11 बन्छ न क्लास 12 बन्छ, यो सबसे बेसिक हो। सो कुनै पनि भेक्टरले यदि कुनै एउटा ठाउँसित थीटा एंगल बनाहा भने त्यसको भाग त्यो ठाउँमा कति हुन्छ, a cos थीटा, ठीक छ। भनेको जस्तो यसरी एउटा ए छ, थीटा काटेको आलु यसरी छ, काटेको आलु एंगल छ, र ए छ भने यसको यहाँ भाग कति हुने भयो, a cos थीटा, a cos थीटा, ठीक छ, बुझियो। कम्पोनेन्ट यसरी भनिन्छ कम्पोनेन्ट। अब y कम्पोनेन्ट कति हुन्छ, यो एंगल कति हुन्छ, 90 माइनस थीटा। अब यो लाइनले यो भेक्टरसँग कति एंगल बना, 90 माइनस थीटा, त्यही भएर यसको यता भाग कति हुने भयो, a cos 90 माइनस थीटा भने कति हुने भयो, a sin थीटा, ठीक छ, a sin थीटा। सो y कम्पोनेन्ट कति आउने भयो, a sin थीटा, x कम्पोनेन्ट कति आउने भयो, a cos थीटा।
यो भेक्टरको कम्पोनेन्टको रुल भयो। ठीक छ। अब यसरी मैले यसरी एकदम एउटा इम्पोर्टेन्ट कुरा भन्छु र त्यो पहिलो कुरा हो। सबसे पहिलो एंगल अफ बिट्विन द भेक्टर्स हेरौँ नि त। एंगल बिट्विन भेक्टर्स, एंगल बिट्विन भेक्टर्स। र मानव मैले यसरी दुईटा भेक्टर दिए है त, यसरी दुईटा भेक्टर दिए र यो ए भेक्टर हो, यो बी भेक्टर हो, यो ए भेक्टर हो, यो बी भेक्टर हो र यो एंगल दिए मैले 30 डिग्रीज, यो एंगल दिए 30 डिग्री। अब क्वेशनले भन्छ मलाई कि यसो गरौँ, यसलाई यता बनाइदिउँ। ठीक छ ल। अब मलाई क्वेशनले के भन्छ भन्दा फाइन्ड द एंगल बिट्विन द भेक्टर्स, फाइन्ड द एंगल बिट्विन भेक्टर्स लेखौँ है त। ल अप्सन पनि दिए मैले 30, बी 50, सी 150, डी 180। ल ठीक छ। अब यो क्वेशनलाई ट्राई गरौँ त एकचोटि, खोप्डी तल कपी अगाडि ट्राई। ठीक छ ल। अब चेक गरौँ एन्सर। अब कतिजनाले के छ यसमा के छ कि आँखा चेक गराउन आएको म यहाँ भनेर भन्यो होला र एकदम मजाले केही नसोचिकन 30 र टिक गरिदियो होला। बट आई वान्ट टु टेल यु दिस इज नट दि एन्सर, दिस इज नट दि एन्सर। एन्सर हो चाहिँ कति हेरौँ है त। अब भेक्टरको बीचको एंगल, यो क्लास 10 मा पढ्न पर्ने हो जसले भेक्टर च्याप्टर पढे। एंगल बिट्विन द भेक्टर भनेको टेलको बीचमा एंगल हो के, टेलको बीचमा एंगल हो। जस्तै एउटा भेक्टर यसरी गयो, एउटा भेक्टर यसरी गयो भने भेक्टरको यो, जस्तै एउटा भेक्टर यस्तो हो भने भेक्टरको यो सबसे पछिल्लो भागलाई के भनिन्छ, टेल, र यो एरो भएको पार्टलाई के भनिन्छ, टाउको, हेड। ल अब मैले एंगल निकाल्दाखेरि दुईटा भेक्टरको टेल मिलाउने, पुच्छर मिलाएर बीचमा एउटा काटेको एंगल आलु एंगल बन्छ, त्यसको त्यो भनेको के हो, भेक्टरको बीचको एंगल, भेक्टरको बीचको एंगल। अब हेरौँ त, यसको टेल पुच्छर यहाँ छ, यसको पुच्छर यहाँ छ। अब यो पुच्छरलाई मिलाउन छ कि छैन, छ भनेपछि यो पुच्छरले अब यता पठाइदिउँ त, यता पुग्ने भयो। यो भेक्टरलाई जता पनि सार्न पाइन्छ है, एउटा प्यारलल डाइरेक्सनमा जता पनि सार्न सकिन्छ। अब यसलाई यता पनि सार्न सकिन्छ, यो प्यारलल डाइरेक्सन हो, यसलाई यता पनि सार्न सकिन्छ, यो प्यारलल डाइरेक्सन हो। तर अब यसलाई यता सार्न पाइदैन। ठीक छ, यसलाई यता सार्न पाइदैन। ल अब पुच्छरलाई यसरी ताने भनेपछि यो 30 हो भने यो कति हुने भयो, 150 डिग्री हुने भयो कि भएन, भयो। सो 30 यता कति हुने भयो, 150 डिग्री। सो एंगल कति हुने भयो, 150 डिग्री। पुच्छरलाई मिलाएर जुन एंगल बन्छ त्यसलाई हामीले के भन्ने भयो, एंगल बिट्विन द भेक्टर्स, एंगल बिट्विन द भेक्टर्स। ठीक छ, यतिसम्म क्लियर छ। ओके, सो एंगल बिट्विन द भेक्टर कसरी निकाल्ने, पुच्छर मिलाउने, टाउको मिलाउने होइन, टाउको मिलाउनु हुन्न पनि भन्छन् नि। ओके ल। अब सो अब एंगलको टपिक डिस्कस गरिसकेपछि अब हामी अर्को टपिकतिर जाम, जसलाई हामीले भनिन्छ एडिसन एन्ड सबट्र्याक्सन अफ भेक्टर्स, एडिसन एन्ड सबट्र्याक्सन अफ भेक्टर्स। अब जस्तै त्यो यो एकदम इम्पोर्टेन्ट टपिक है। मानव मलाई यताबाट 10 न्युटनले तानिरहा, यतैबाट 10 न्युटनले तानिरहा भने म 20 न्युटनले यता जान्छु कि जादिनँ, जान्छु। ठीक छ। अब मलाई यताबाट नि 10 न्युटनले तानिरहा, यताबाट 10 न्युटनले तानिरहा भने म यही बस्छु। ठीक छ। सो यता भनेपछि डाइरेक्सन भेक्टरको भेक्टरलाई जोड्नु, यता गर्नु उता गर्नु आउनु पर्छ नि। अब यताबाट दुवैतिरबाट एकदम धेरै फोर्स लाग्यो भने म ठाकुर हुन्छु हैन। त्यहाँ खुसी भइरहन् कतिजना। ठीक छ। ल त्यही भएर एकदम इम्पोर्टेन्ट टपिक हो एडिसन अफ भेक्टर्स। अब भेक्टरलाई कसरी एड गर्ने है त। र मानव एउटा भेक्टर छ A1। ठीक छ। म एउटा रामलाल यहाँ यसरी बसिरहेको छ, यताबाट एउटा मान्छेले यसलाई A1 भेक्टरले A1 भन्ने फोर्सले तान्यो है त, र यताबाट एउटा अर्को मान्छेले त्यसलाई A2 ले तान्यो। अब मानव यो दुईटा फोर्सको बीचको एंगल छ काटेको आलु। ठीक छ। अब मलाई थाहा पाउन छ कि A0 दुईटाले गर्दा यसमा नेट फोर्स कति पर्छ, ठीक छ। अब मैले एउटा कुरा अघि नै भनेको त्यसलाई एकदम राम्ररी याद गरौँ है त। मैले भने थिए कि यदि A भन्ने भेक्टर एउटा कुनै लाइनसित थीटा एंगल बनाउँछ भने त्यसको त्यो लाइनमा कम्पोनेन्ट कति हुन्छ, A cos थीटा। ठीक छ। अब हेरौँ त यहाँ, र त्यसपछि एउटा कुरा 10 मै पढियो होला, एउटा भेक्टर A1 यसरी लाहा र एउटा भेक्टर यसरी A2 लाहा भने यसलाई A2j प्लस A2i प्लस A1j भनेर लेखेको हो कि हैन, हो।
हो। अब यसको म्याग्निट्युड निकाल्ने बेला के गरेको थियौँ, रुट a2 स्क्वायर प्लस a1 स्क्वायर गरेको थियौँ कि गरेको थिएनौँ, थाहा छैन भने पनि मैले भनिदिरहेको हो, योभन्दा धेरै केही चाहिँदैन। सो मतलब कि दुईटा भेक्टर परपेन्डिकुलर छन् भने तिनीहरूको डाइरेक्सन तिनीहरूको म्याग्निट्युड केले दिन्छ, a2 स्क्वायर प्लस a1 स्क्वायरको स्क्वायर रुटले। ठिक छ, अब त्यही युज गरौँ है त हामीले यहाँ। ल अब फटाफट गरौँ एकछिन, पुरा एकदम जबरदस्त पागल हैन। ल अब यो a1 ले यो a2 सँग कति एंगल बनेको, काटो आलु। सो यो a1 को यता कम्पोनेन्ट कति हुन्छ, a1 cos, यो एंगललाई फाइ भन्ने हो भने a1 cos फाइ। सो a2 प्लस a1 cos फाइ लेख्न पाए कि पाएन, पाए। त्यस्तै एउटा परपेन्डिकुलर पार्ट निकालौँ है त, परपेन्डिकुलर पार्ट निकालौँ। अब यो फाइ हो भने यो एंगल कति 90 माइनस फाइ हो कि हैन, हो। सो यसको यता कम्पोनेन्ट कति हुन पर्यो, a cos 90 माइनस फाइ भनेको a sin फाइ। सो a1 sin फाइ लेख्न पाए यता, हो। अब यो दुईटा भेक्टर दुईटा पार्टमा कम्पोनेन्ट रिजल्भ गरिसके यसको काम छ छैन। ल यसलाई यसरी राख्दियौँ अब, ठीक छ, यसरी राख्दियौँ। अब यो दुईटा भेक्टरको बीचमा एंगल कति छ हेरौँ त, 90 डिग्री हो। सो रिजल्टेन्ट भनेको कति हुनु पर्यो, रुट अघि नै के भनेको थिएँ, यसरी एउटा f1 एउटा f2 फोर्स लाहा भने 90 डिग्री छ भने रिजल्टेन्ट भनेको f1 स्क्वायर प्लस f2 स्क्वायर हुन्छ भनेको हो कि हैन, हो त्यही गर्ने। अब a1 स्क्वायर a1 sin फाइ को होल स्क्वायर प्लस a2 प्लस a1 cos फाइ को होल स्क्वायर। ठीक छ। ल अब a1 स्क्वायर, ठीक छ, cos sin स्क्वायर फाइ प्लस cos स्क्वायर फाइ लेख्न पाइयो, प्लस 2a2 a1 cos फाइ प्लस के लेख्न पर्यो अब, प्लस a2 स्क्वायर। ठीक छ। अब यसको भ्यालु कति आउने हो हेरौँ त, a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस 2a1 a2 cos फाइ। ठीक छ, रिजल्टेन्टको भ्यालु कति आउने भयो, a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस 2a1 a2 cos फाइ आउने भयो। अब त्यसपछि मैले के बुझेँ, एउटा भेक्टर a1 अर्को भेक्टर a2 तिनीहरूको बीचको एंगल फाइ छ भने, ठीक छ, तिनीहरूको बीचको त्यसको रिजल्टेन्ट कति हुन्छ, त्यसको नेटको म्याग्निट्युड कति हुन्छ, स्क्वायर रुट a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस 2a1 a2 cos फाइ। ठीक छ, व्हाट इज फाइ, फाइ इज द एंगल बिट्विन टू भेक्टर्स, फाइ इज द एंगल बिट्विन टू भेक्टर्स। सो यो याद गरेको एकदम राम्रो, भुलियो भने पनि डिराइभ गर्न मैले सिकाइदिसकेको छु। ठीक छ, यति टाइम चाहिँ हुँदैन, सबसे राम्रो फर्मुला रट्ने। ओके, ल अब यसमा डाइरेक्सन पनि दिन सकिन्छ यसको, बट आई डोन्ट वान्ट टु गिभ इट राइट नाउ बिकज धेरै ठाउँमा आउँदा पनि आउँदैन त्यो क्वेसन। ल अब यति गरेपछि हामीले केही क्वेसनहरू गरौँ है त, केही क्वेसनहरू गरौँ। अब सबसे पहिला धेरै जसो क्वेसनहरू कमन सेन्सबाटै सल्भ हुन्छ नि त। जस्तै एउटा मानौँ कि देयर आर टू भेक्टर्स अफ म्याग्निट्युड, सर तपाईको ह्यान्डराइटिङ त डक्टर हुँदा नि खतम रहेछ भन्ने भनेको थिएँ है मलाई 2-3 जनाले, एडजस्ट गर्नु होला अलिअलि, आई एम ट्राइङ। सो टू भेक्टर्स अफ म्याग्निट्युड a1 and a2 are at an angle 180 degrees. Find find the resultant भनेको एउटा a1 र a2 भेक्टर रहेछ नि, तिनीहरूले कति एंगल बनाएको छ 180 डिग्री र रिजल्टेन्ट फाइन्ड गर्न पर्यो। सबसे पहिले आन्सर अप्सन छ a1 स्क्वायर प्लस a2 स्क्वायर, b छ a1 माइनस a2, c छ a1 प्लस a2, d छ रुट a1 स्क्वायर प्लस a2 प्लस 2a1 a2। ठीक छ, 2a1 a2। अब यसको एन्सर थाहा पाउनु छ है त हामीलाई। अब के गर्ने त्यसो भए, सबसे पहिला मान्छेहरू जसले फर्मुला पढेन फर्मुला लगाउन खोज्छन्, तर मैले भनेको याद गर्ने के, सबसे पहिला कमन सेन्स लगाउने। हेरौँ त, एउटा भेक्टर a1 यसरी रहेछ, ठीक छ, अर्को भेक्टरको बीचको एंगल कति रहेछ र त्यसको अर्को बीचको एंगल 180 डिग्री रहेछ, अर्को भेक्टरको बीचको एंगल, यसको र अर्को भेक्टरको बीचको एंगल भनेपछि यो यहाँ छ भने यो यहाँ हुन पर्यो कि न a2 हुन पर्यो भाइ साहब। सो नेट फोर्स कति हुन्छ, मलाई यताबाट 10 न्युटनले अर्कोले तान्यो, यताबाट 2 न्युटनले तान्यो भने म 10 माइनस 2 न्युटनले उता जान्छु कि जादिनँ। जस्तै यो मार्कर छ, मार्करलाई मैले 10 न्युटनले माथि ताने, 2 न्युटनले तल ताने, 10 न्युटनले माथि ताने र 2 न्युटनले तल ताने भने यो 10 माइनस 2 न्युटन मतलब 8 न्युटनले माथि जान्छ कि जाँदैन, जान्छ। त्यही हुन्छ यहाँ भनेको नेट फोर्स कति हुनु पर्यो, a2 माइनस a1।
हो कि हैन? सो एन्सर के हुनु पर्यो a1 - a2 अथवा a1 - a2 - a1 जुन भनिनुहुन्छ त्यही भएर बी हुन्छ एन्सर। ठीक छ, अब फर्मुला लगाए भयो टाइम धेरै लाग्छ हेरौँ। सो मैले के भने थिएँ फर्मुला एकचोटि लगाइदिइहाल्छु। √a1² + a2² + 2a1 a2 cos थीटा cos फाइ अथवा cos थीटा। सो a1 को भ्यालु a1 नै छ, a2 को भ्यालु a2 नै छ, प्लस 2 a2 a1 a2 cos 180 हुने भयो कि नै cos 180 को भ्यालु कति -1। सो 2a1 a2 इन्टु -1 गरेपछि -2a1 a2 -2a1 a2 आउँछ। सो यो a² + b² प्लस -2ab को फर्ममा छ कि छैन? सो यसलाई के लेख्न पाएँ मैले a1 - a2 को होल स्क्वायर लेख्न पाएँ कि पाएन? पाइयो भाइ छ। सो यो स्क्वायरले काट्यो a1 - a2। अब यत्रो गरेर गर्नु राम्रो हो कि यो भाग लगाउनु राम्रो? मेरो लागि त यो राम्रो छ है। ठीक छ, सो a1 - a2 एन्सर हुन्छ। ठीक छ, अब अर्को अब फर्मुला लगाउनु पर्ने खालको क्वेशन लगाऊ। A man moves 5 meter east। यो धेरैचोटि आएको क्वेशन हो है त। 5 meter east and 2 meter north। रोकम अलि राम्रै डाटा लियौँ। 4 meter east and 3 meter north। ठीक छ, find the displacement covered। find the displacement covered। find the displacement covered र आन्सर छ सबसे अप्सन दिउँ 4 b3 c5 d2। ठीक छ, र अब यसमा एन्सर भनौँ त अझ एउटा अप्सन दिउँ 7। कतिजना 7 एन्सर हो भनेर चेक, लेट्स सी। ओके, सो घोप्डी तल कपी अगाडि ट्राई। ओके, ल हेरौँ है त। अब सो सबसे पहिला क्वेसनमा फिगर बनाऊँ है त। एउटा जन्तु रहेछ रामलाल मान्छे, यो 4 मिटर यता गयो, 4 मिटर यसरी, र 4 मिटर इस्ट गयो र 4 मिटर नर्थ गयो। कति गयो? 3 मिटर नर्थ गयो यसरी। ठीक छ, अब मलाई के भने भन्दाखेरि चाहिँ नेट डिस्प्लेसमेन्ट निकाल्ने भनेर। कति के गर्नु भने डिस्प्लेसमेन्ट कभर टोटल डिस्प्लेसमेन्ट सोधेको हो। ठीक छ, भनेपछि यो 4 मिटर यता 3 मिटर यता भयो भने यो दुईटा भेक्टरको बीचको एंगल कति? 90 डिग्री। अथवा यसलाई यसको पुच्छर यहाँ छ, यसको पुच्छर यहाँ, यसलाई यता लगाएर 4 मिटरलाई यसरी राख्यो भने यिनीहरु दुईटाको एंगल अहिले नै कति छ? 90 डिग्री। ठीक छ, सो भनेपछि मैले रिजल्टेन्ट निकाल्न के फर्मुला भने थिए, यदि दुईटा भेक्टर परपेन्डिकुलर छन् भने √a1² + a2²। हो कि हैन? हो। सो a1 भनेको कति हुने भयो? 4² + 3²। सो 16 + 9 25, √25 भनेको 5। ठीक छ, सो 5। ठीक छ, सो एन्सर कति हुने भयो? 5। ल अब यति गरिसकेपछि हामीले अझै केही कुराहरु डिस्कस गरौँ। डट प्रोडक्ट र क्रस प्रोडक्ट। के चीज? डट प्रोडक्ट र क्रस प्रोडक्ट। सो पहिलो चीज छ डट प्रोडक्ट एन्ड क्रस प्रोडक्ट। ल अब दुईटा भेक्टर छ नि त हामीसित, a1 a भेक्टर, अझै राम्रो भेक्टरहरु लियौं, मानौं ल a1 र a2 नै लिगौं। ल a1 र a2 भेक्टर छन्, a1 र a2 भेक्टर छन्। अब तिनीहरु दुईटालाई मल्टिप्लाई गर्ने दुईटा तरिका छ। एउटा भनिन्छ डट प्रोडक्ट, अर्को भनिन्छ क्रस प्रोडक्ट। एउटा भनिन्छ के भनिन्छ? डट प्रोडक्ट, र अर्को भनिन्छ क्रस प्रोडक्ट। अब डट प्रोडक्टमा के गरिन्छ? मानौं a1 डट a2 लिन छ भने, जस्तै एउटा भेक्टरको कुरा गरौँ है त। ल सबसे पहिला एउटा क्वेशन सोधे, फनी क्वेशन है त। ल which of these is a 1D motion? 1D भनेको एउटा हेरमै डाइमेन्सन भनेको के पहिला गयो भनिदिन्छु। डाइमेन्सन उता पढेको फरक हो, यहाँ कुरा गर्ने डाइमेन्सन फरक हो। यदि म स्ट्रेट लाइनमा हिँडिराहु भने त्यसलाई 1 डाइमेन्सन भनिन्छ। ठीक छ, स्ट्रेट लाइनमा हिँडिराहु भने 1 डाइमेन्सन भनिन्छ। 2 डाइमेन्सन भनेको चाहिँ जस्तै म माथि पनि गइराहु यता पनि गइराहु भने दुईटा प्लेनमा मुभ गरिराहु भने मैले त्यसलाई 2 डाइमेन्सन मोसन भन्छु। जस्तै एउटा एक्स एक्सिस र वाई एक्सिस छ। एक्स एक्सिसमा त मात्रै मुभ गरिराहु भने मैले के भन्नु पर्यो? 1 डाइमेन्सनल मोसन। वाई एक्सिसमा मात्रै मुभ गरिराहु भने मैले के भन्नु पर्यो? 1 डाइमेन्सनल मोसन। यही एउटै एक्सिसमा मुभ गरिराहु नि, तर यसको अब यो यसरी मुभ गरिराहु भने सरी यहाँ पनि मुभ गरिराहु, यहाँ पनि मुभ गरिराहु भनेपछि यो दुईटा प्लेनमा मुभ गरे कि नै? एउटा एक्स मा नि मुभ गरे, वाई मा नि मुभ गरे। ठीक छ, सो यो कस्तो मोसन हुने भयो? 2 डाइमेन्सनल मोसन।
अब मानम यो x एक्सिस छ र यो y एक्सिस छ र माथि यो यसरी एउटा मेरो मार्कर जुन छ त्यसले z एक्सिस रिप्रेजेन्ट गर्दैछ। तीनटा एक्सिस हुन्छ थाहा कि थाहा हैन? थाहा। अब एउटा मानम भेक्टर यसरी बसिरह है त, एउटा भेक्टर मार्कर जसरी बसिरह। अब यो भेक्टरको केही भाग z एक्सिसमा आउँछ कि आउँदैन? आउँछ। केही भाग x एक्सिसमा आउँछ कि आउँदैन? आउँछ। केही भाग y एक्सिसमा जान्छ कि जाँदैन? जान्छ। सो अब एउटा भेक्टर a1 भन्ने भेक्टर, अब z एक्सिसलाई मैले यसरी देखाइदिन्छु किन बोर्डमा बनाउन मिल्दैन, त्यही भएर यसरी बुझ्न मिल्छ के एउटा y एक्सिसलाई। ठीक छ, यसरी 90 डिग्री बनाएर बनेको yz एक्सिस छ, यो x हो है, सरी। ल अब एउटा भेक्टर मानम छ a भेक्टर। ठीक छ, यो xy प्लेनमा छैन, जस्तै मैले भनिसके मार्कर जस्तै बसिरहेको के, बोर्डमा बनाउन मिल्दैन, त्यही भएर यसरी बनाइरहेको। ठीक छ, अब यो भेक्टर a भेक्टरको x मा आउने कम्पोनेन्टलाई भनिन्छ i क्याप। पढेको नि i क्याप, j क्याप, के क्याप के हो त्यो भनेर बुझाउँदैछु मैले। यो y मा आउने कम्पोनेन्टलाई पढिन्छ j क्याप। y मा आउने कम्पोनेन्टलाई के भनिन्छ भाइ साहब? j क्याप। र यो z मा आउने कम्पोनेन्टलाई भनिन्छ k क्याप। के भनिन्छ? k क्याप। सो अब मैले भन्छु कि यो क्वेशनको एटेम्प गरे मैले बुझाइदिएँ i j k, कतिले बुझेकै हुनन् के हो के। ठीक छ, सो कुनै एउटा भेक्टर एउटा स्पेसमा छ, त्यसको x एक्सिसमा त्यसको पार्ट, y एक्सिसमा त्यसको पार्ट, z एक्सिसमा त्यसको पार्टलाई i j k भनिन्छ रेस्पेक्टिभली। एम आई क्लियर टु यु? ल अब विच अफ दिस इज अ 1D मोसन भनेर सोध्छ है त। र मानम फर्स्ट अप्सन छ 2i क्याप, b 3i क्याप, 3i क्याप प्लस 4j क्याप, c 2i क्याप प्लस 3j क्याप प्लस 5k क्याप, d अल अफ देम। ल अब अप्सन यसरी छ, भनौँ त कुन 1 डाइमेन्सनल मोसन हो? ल भनौँ है त। ओके, सो धेरैले भन्छन् यो रङ हो। एन्सर के हो? अल अफ दिस। किन? यो सबै जुन भेक्टर छ नि यिनीहरूले स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्छन् के। कस्तो लाइनमा रिप्रेजेन्ट गर्छन्? स्ट्रेट लाइनलाई। सो स्ट्रेट लाइन भनेको जहिले नि कस्तो मोसन हो? 1D मोसन। कस्तो हो? 1D मोसन। जस्तै मैले x एक्सिस र y एक्सिसमा दुईटैमा मुभ गरे भने के भने मैले? 2 डाइमेन्सनल। हेर नि त, यहाँ पनि गयो, यसरी गयो भने दुईटा प्लेनमा मुभ गरे कि गरिन? म गरे। यो स्ट्रेट लाइन हो र यसरी मुभ गर्नु भनेको होइन। सो इफ यो सबै थाहा हुनु पर्यो कि यो सबै के हो? स्ट्रेट लाइन। र स्ट्रेट लाइन, यो सबै स्ट्रेट लाइन हो, त्यही भएर यो मध्ये कुनै पनि 1D मोसन होइन, कुनै पनि अरू 2D मोसन होइन, 3D मोसन होइन, यो के हो? 1D मोसन। त्यही भएर यो सबै के हो? 1D मोसन। ठीक छ, यो बुझाउनको लागि मात्रै भनेको, यो क्वेसन आउला जस्तो चाहिँ मलाई लाग्दैन। ठीक छ, ल अब मैले के कुरा गर्न लाग्थेँ भनेपछि डट प्रोडक्ट र क्रस प्रोडक्ट। अब मानम एउटा भेक्टर छ a1, अब a1 a2 भनेको a1 डट a2 भनेको के हो? अब डट प्रोडक्टको फर्मुला के भन्दाखेरि a1 a2 cos थीटा, a1 a2 cos थीटा। मानौँ है त, एउटा भेक्टर 2 न्युटन फोर्स यसरी लगाइरह र 3 न्युटन फोर्स यसरी लगाइरह र 60 डिग्री एंगल बनाइरह भने यो भेक्टर a1 र यो भेक्टर a2 मान्ने हो भने यिनीहरू दुईटाको डट प्रोडक्ट के हुने भयो? 2 × 3 × cos को cos 60 भनेको कति हुने भयो? 2 × 3 × 1/2, 2 ले 2 लाई काट्यो, 3 बाँकी रह्यो। सो यसको डट प्रोडक्ट कति आउने भयो? 3। कति आउने भयो भाइ साहब? 3। ठीक छ, सो अब यहाँ डट प्रोडक्ट हेरौँ त। डट प्रोडक्ट यो दुईटा भेक्टरलाई जोडेर मैले भेक्टरलाई क्रस गरेर भेक्टरलाई मल्टिप्लाई गरेर मैले स्केलर पाएँ कि पाएन? पाएँ। भनेपछि डट प्रोडक्टको रिजल्ट के हुन्छ? स्केलर क्वान्टिटी। दुईटा भेक्टरबाट स्केलर निकाल्न छ भने मैले के युज गर्छु? डट प्रोडक्ट। तर क्रस प्रोडक्टको कुरा गर्ने हो भने जस्तै a1 क्रस a2 गरे भने मैले a1 क्रस a2 गरे भने मैले के लेख्न पर्यो भन्दाखेरि a1 a2 sin थीटा n भेक्टर भनेर लेख्न पर्यो के हो यो n भेक्टर? अब मानम एउटा x एक्सिस यता हो, y एक्सिस यता हो। ठीक छ, र a1 यसरी छ, a2 यसरी छ, दुईटा भेक्टर यसरी छन् भने डट प्रोडक्टले के भन्छ भनेपछि र यो भेक्टर एंगल sin थीटा छ भने कति छ? थीटा छ भने दुईटा भेक्टरलाई मल्टिप्लाई गर र तिनीहरुको बीचको साइन एंगललाई पनि मल्टिप्लाई गर र यो भनेको भेक्टर हुन्छ। यो क्वान्टिटी के हो? भेक्टर। किन? यस यो n क्यापले डाइरेक्सन बताउँछ के। यो n क्याप भनेको के हो? नर्मल भनेको यो a1 र a2 को डाइरेक्सनको दुईटैको लागि यो a1 को डाइरेक्सन यता, a2 को डाइरेक्सन यता भनेको यो दुईटैसँग परपेन्डिकुलर हुने एउटा भेक्टर को डाइरेक्सन a1 * a2 को डाइरेक्सन हो।
कतिजनाको दिमाग घुमो के भनिरहेछ यसले। ओके ल हेरौँ है त, मैले फेरि डिस्क्राइब गरिदिन्छु। के भन्छ भन्दाखेरि a1 a2 भनेको a1 a2 sin θ इन्टु n क्याप। यो त भ्याल्यु हो एउटा, यो त निकाल्न सकिन्छ। अब यसको डाइरेक्सन पनि छ के, यो डाइरेक्सन के हो भन्दाखेरि a1 र a2 को जसको जुन डाइरेक्सन छ त्यो भन्दा त्यसको 90 डिग्री भनेको एउटा यस्तो भेक्टर हुनु पर्यो जसले a1 र a2 सँग कति एंगल बनाउँछ 90 डिग्री। सो हेरौँ त यो मार्कर एउटा भेक्टर हो भने यसले a1 सँग नि 90 डिग्री बना, a2 सँग नि 90 डिग्री बना कि बनाएन, एकदम मजाले अब्जर्भ गरौँ त। यस, सो भनेपछि यो a1 र a2 लाई मल्टिप्लाई गर्दा यो एउटा बाहिर निस्केको भेक्टर के हुने भयो a1 इन्टु a2 को डाइरेक्सन हुने भयो। सो यो के एउटा भेक्टर। सो भेक्टर गरेर भेक्टर निकाल्न छ भने मैले के युज गर्छु, क्रस प्रोडक्ट। भेक्टर युज गरेर स्केलर युज गरेर निकाल्न छ भने मैले के गर्छु, डट प्रोडक्ट। र क्वेसन सोधिन्छ धेरैचोटि द डट प्रोडक्ट गिव्स ए स्केलर क्वान्टिटी बी भेक्टर क्वान्टिटी सी नोन, के हुनु पर्यो स्केलर क्वान्टिटी, अनि क्रस प्रोडक्टले के दिन्छ भेक्टर क्वान्टिटी। एम आई क्लियर? ल अब क्वेसन गरौँ है त। अब मैले 2-3टा फर्मुला लेखाइदिन्छु, प्रुफ भन्दिनँ अहिले हैन, यो चाहिँ याद गरे राम्रो हुन्छ। a1 भनेको भेक्टर a1 i क्याप प्लस a2 a भन्ने भेक्टर a1 i क्याप प्लस a2 j क्याप प्लस a3 k क्याप भन्ने फर्ममा छ भने, र b भन्ने भेक्टर b1 i क्याप प्लस b2 j क्याप प्लस b3 c k क्याप भन्ने छ भने a भेक्टर डट b भेक्टर भनेको a1 b1 प्लस a2 b2 प्लस a3 b3 हुन्छ, a3 b3 हुन्छ। र a क्रस b भनेको हामीले चाहिँ यसलाई डिटर्मिनेन्टको फर्ममा लेख्नुपर्छ। यो अहिले डिस्कस नगरौँ, पछि डिस्कस गरौँला। सो a इन्टु b भनेको के हुनु पर्यो a1 b1 र a2 b2 र a3 b3। अब यो के यसको इम्पोर्टेन्स के छ भन्दाखेरि यसले गर्दा हामीले दुईटा भेक्टरको बिचको एंगल थाहा पाउन सकिन्छ के। जस्तै मानौँ है त, एउटा भेक्टर a1, क्वेसन सोध्छ है धेरैचोटि, इफ a1 भेक्टर इक्वल्स टु 2i क्याप प्लस 3j क्याप प्लस 4k क्याप, ठिक छ। र b भेक्टर भनेको 1k क्याप 1i क्याप प्लस 2k क्याप प्लस 3j क्याप छ भने फाइन्ड द एंगल बिट्विन a भेक्टर एन्ड b भेक्टर भनेर सोध्न सक्छ। अब कसरी निकाल्ने, सो सल्युसन लेख्न पर्यो हैन। अब म एमसीक्यू दिन्छ, मैले अप्सन दिइराखेन अहिले। अब भ्यालु निकालौँ है त। सो मैले के भनेको a डट b, a भेक्टर डट b भेक्टर भनेको के पढेको ab cos थीटा पढेको कि पढेको हैन। सो थीटाको भ्यालु निकाल्न छ भने मैले cos थीटा इक्वल्स टु a क्याप डट b क्याप बाई ab भनेर लेख्न सक्छु। सो a डट b भनेको के हुन पर्यो a1 a2 प्लस b1 b2 a2 b2 प्लस a3 b3 भनेर पढ्यो कि नै। यहाँ a1 b1 भनेको कति हुने भयो 2 इन्टु 1 प्लस 3 इन्टु 2 प्लस 3 इन्टु 2 हुने भयो कि नै। हेरौँ त एकचोटि, हुँदैन है, यहाँ के क्याप अगाडि देख, मैले जे क्याप सँगै मल्टिप्लाई गर्नु पर्यो के। सो यो 3 इन्टु यो 3 हुन्छ किन जे क्याप छ नि दुईटैमा, ठिक छ। सो 3 इन्टु 2 नलेखेर 3, त्यही भएर झुकाउनु दिएको एकचोटि कतिका झुकिँदो रहेछ नि भनेर, ठिक छ। सो 2 इन्टु 1 प्लस 3 इन्टु 3 इन्टु प्लस के गर्नु पर्यो 4 इन्टु 2 डिवाइडेड बाई AB भनेको के हो त, यो A भनेको म्याग्निट्युड अफ A र B भनेको म्याग्निट्युड अफ B, ठिक छ, म्याग्निट्युड अफ B। अब क्लास 10 मा याद गरौँ त, मैले A भेक्टर भनेको ai क्याप प्लस b a1 i क्याप प्लस a2 j क्याप थियो भने a को म्याग्निट्युड भनेर के पढेको थियो रुट a1 स्क्वायर प्लस a2 स्क्वायर भनेर पढेको हो कि हैन, हो त्यस्तै गर्ने हो। हेरौँ त, यहाँ तीनटा a1 a2 a3 छ भने यसको यो स्क्वायर प्लस यो स्क्वायर प्लस यो स्क्वायर गर्न पर्यो भनेको 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस 4 स्क्वायर इन्टु रुट 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर। यस ओके। सो अब यसको भ्यालु जति आउँछ त्यसको निकालिहालौँ एन्सर, क्याल्कुलेटर दबाऊँ, थीटाको भ्यालु निकालौँ, ठिक छ। एक्जाममा चाहिँ अलि सजिलो डाटाहरू दिन्छ है ताकि क्याल्कुलेटर युज गर्न नपरोस्। अहिले त मैले क्वेसन यतिकै बनाउँदै भनिदिरहेको, ठिक छ। सो एन्सर अलि लचरपटर आउन सक्छ, यु क्यान फाइन्ड इट आउट, ठिक है। मैले प्रोसेस भनेको कसरी गर्ने, एभ्रीवन इज क्लियर अबाउट दिस? यस, ल चलाऊ। साह्रो एकदम स्पिड अफ लाइट 3 × 10 को पावर 8 मिटर पर सेकेन्ड, एकदम मजाले साह्रो एकदम मजाले, ठिक छ, बुझौँ पनि। ल अब यति कुरा गरिसकेपछि मैले 2-3टा क्वेसन गराउँछु, ठिक छ, अनि त्यसपछि यो क्लासलाई एन्ड गरौँ। इफ
two vectors are so एकछिन है त what is the minimum value of two vectors a and b, a vector comma b vector भनेर सोध्यो. what is the minimum value of two vectors a comma a and b, minimum value of resultant भन्नु पर्यो है, सरी, resultant of two vectors, दुईटा भेक्टर a र b छ, तिनीहरु दुईटाको रिजल्टेन्टको मिनिमम भ्यालु के हुन सक्छ. एकदम सिम्पल क्वेशन हो. a वेक्टर b वेक्टर c a प्लस b वेक्टर राख्न पाइएन, सरी, ओके, र d भन्छ a माइनस b. सो एन्सर भनौँ त कुन हुन्छ. कमन सेन्स लगाम छिटो छिटो, यो धेरैचोटि आइरहेको क्वेसन हो, त्यही भएर मैले गराइदिएँ. सो एन्सर के हुन्छ a माइनस b. ओके, मिनिमम भ्यालु सोध्यो, जहिले नि a माइनस b नै हुनु पर्यो. ठिक छ, ओके. ल अब यसपछि अलि गाह्रो क्वेसन गरौँ है त. इफ r इक्वल्स टु a माइनस b, त्यो अघि नै क्वेसन एकदम क्लियर छ. यस, ओके. सो पहिला क्वेसनहरु हेर्दै गरौँ एकछिन. मैले क्वेसन सार्दिन्छु. r इक्वल्स टु a माइनस b र r वेक्टर भनेको a वेक्टर माइनस b वेक्टर छ भने फाइन्ड एंगल बिट्विन द वेक्टर्स. हेरौँ त, रिजल्टेन्टको भ्यालु यो r भनेको यहाँ वेक्टर साइन छैन भने र r को म्याग्निट्युड हो है त. r भनेको a माइनस b छ र r वेक्टर भनेको a वेक्टर माइनस b वेक्टर छ भने यो a र b को बीचको एंगल निकाल्न सोध्यो. यहाँ के निकाल्न सोध्यो? एंगल. र अप्सन दिन्छु मैले. अप्सन के छ हाम्रो π/2, b π/3 र c मा हाम्रो छ π/4 र d मा छ 0. हेरौँ त एकचोटी ट्राई गरौँ मजाले. फर्मुला लगाम, मैले सिकाइसकेको छु. एकचोटी दिमाग लगाउँ, खोपडी तल, किताब कपी अगाडि, एन्सर गर्न कोसिस गरौँ त. ल अब मैले गरिदिन्छु है त. ल अब हेरौँ त, r वेक्टर भनेको a वेक्टर माइनस b वेक्टर भने a वेक्टर माइनस b वेक्टर. सो r वेक्टर भनेको a वेक्टर प्लस b वेक्टर छ भने मैले के लेख्थे? a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos काटेको आलु. त्यही फर्मुला पढे थिए कि पढे थिएन? पढे थिए. अब हेरौँ त, यहाँ माइनस b छ भने मैले के लाई प्लस माइनस b वेक्टर भनेर लेख्न पाउँछु? पाउनुहुन्छ सर? ठिक छ, हो. अब त्यही राखौँ त. यहाँ b को सट्टा माइनस b राख्ने भने माइनस b को स्क्वायर b स्क्वायरै आउँछ. तर यहाँ b को सट्टा माइनस b राख्ने भने यहाँ अगाडि माइनस 2ab आउने भयो कि भएन? भयो. सो अब फर्मुला के भन्नु? a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab cos थीटा. यो भनेको r को म्याग्निट्युड हो कि हैन? हो. सो यो भनेको त r को म्याग्निट्युड निकालेको नि हामीले. r भनेको म्याग्निट्युड. अब यसको भ्यालु कति भने यसमा? a माइनस b. सो a माइनस b यहाँ राखौँ, a माइनस b. अब यो दुईटालाई स्क्वायरिङ अन बोथ साइड गरौँ, के हुन्छ? a माइनस b होल स्क्वायर इक्वल्स टु a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab cos थीटा, माइनस 2ab cos थीटा. सो ए फेरि लेखौँ, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर इक्वल्स टु a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab cos थीटा. यति टाइम हुँदैन है, फटाफट गर्नुपर्छ इन्ट्रान्समा. ठिक छ. सो cos थीटा को भ्यालु कति आउने भयो? 1. सो थीटा को भ्यालु कति हुनु पर्यो? थीटा को भ्यालु कति हुनु पर्यो? 0. ठीक छ, कति हुनु पर्यो? 0. सो एन्सर कति भयो? 0. अब मैले के भने? यो त मैले कमन फिजिक्स लगाएको, कमन सेन्स लगाएँ है त. अब कमन सेन्स लगाएँ. मैले के भने थिएँ? एउटा वेक्टर a वेक्टर र b वेक्टर छ, a वेक्टर र b वेक्टर छ भने r भनेको a माइनस b छ भने रिजल्टेन्ट a माइनस b छ भने यो रिजल्टेन्ट a माइनस b छ भने हेरौँ त एकचोटि फेरि है त. र a वेक्टर यसरी छ, b वेक्टर यसरी छ भने कसरी भन्दाखेरि चाहिँ रिजल्टेन्ट a माइनस b आउनुको मतलब के हो कि b यसरी हुन पर्यो कि परेन? पर्यो. अब रिजल्टेन्ट भनेको a माइनस b भएपछि b लाई माइनस गर्नु भनेको यो यतै पर्यो कि परेन? पर्यो. सो अब हेरौँ त, a माइनस b फेरि एकचोटि है त. यो अलि बुझाउन गाह्रो पर्यो होला, एकदम ध्यान दिएर हेरौँ है. लिसन टु मी भेरी भेरी केयरफुली. ल r भनेको a माइनस b भने r को म्याग्निट्युड कति रहेछ? a माइनस b. सो सबसे पहिला के रहेछ? r भनेको a माइनस b भनेर देखा. सो a वेक्टर यता छ भने b वेक्टर यता हुन पर्यो कि परेन? पर्यो. कता हुन पर्यो? यता. अब
किनभने रिजल्टेन्ट कति देखा a माइनस b, अघि नै बुझाएको कुरा हो। अब यसलाई यता अब हेरौँ त, a माइनस b भनेको b को डाइरेक्सन यता छ भने माइनस b को डाइरेक्सन कता हुन्छ, त्यसको उल्टो। भनेपछि b लाई यतै राख्न पर्यो कि परेन, पर्यो। भनेपछि a माइनस b को भ्यालु कति हुन पर्यो, यिनीहरू दुईटाको अब हेरौँ त a र यो b हो भने यो माइनस b भेक्टर हो कि हैन, हो। भनेपछि यिनीहरू दुईटाको बीचको एंगल हेरौँ त कति छ, 0। सो एन्सर कति हुन पर्यो, 0। ठीक छ सर, मेरो दिमाग 0 भयो भनेर कम्प्लेन होला नि धेरै, गर्नुले गरे होला। प्लिज यु लिसन टु इट, ओके। सो फर्मुला लगाए पनि राम्रो छ, त्यही राम्रो, त्यही धेरैले लगाउँछ। यु क्यान डु द्याट अल्सो, ठीक छ, ओके। ल भेक्टर आज यति गरौँ। अफकोर्स एउटा दुईटा क्वेसन आउँछ यो च्याप्टरबाट, इम्पोर्टेन्ट च्याप्टर हो, फिजिक्सको सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर, बेसिक हो के, सबैभन्दा बेसिक, ठीक छ। र यसपछि अब हामीले काइनेमेटिक्स इन्ट्रोड्युस गर्छौँ अर्को लेक्चरमा। त्यति बेलासम्म थ्याङ्क यू। तपाईँलाई राम्रो लाग्यो भने प्लिज अरू साथीहरूसँग रिच गर्नु होला, प्लिज सेयर गरिदिनु होला, ओके। थ्याङ्क यू।